हाम्रो नारी शक्ति अल आसाममा यसै गरी सधैँ एकजुट भएर हाम्रो घरबाट महिला प्रकोष्ठ केन्द्रीय समिति गोर्खा सम्मेलनमा सचिवको रूपमा न तीज समारोह न करम पूजा सुक्लैमा आज किन यत्रो ठुलो जनभेला। नमस्कार, म आफ्नो आवाजमा युवराज छेत्री आज उपस्थित छु सुक्लाई। सुक्लाईमा असम सम्मेलन केन्द्रीय समितिको महिला प्रकोष्ठको अधिवेशन पहिलो अधिवेशन भइरहेको छ। हिजो र आज भव्य प्रस्तुतिले हिजो प्रतिनिधि सभा आज आम सभा र म युवराज छेत्रीले सम्पूर्ण असमेली गोर्खाहरूको हित हक साधनको लागि रहेको एकमात्र माउ सङ्गठन गोर्खा सम्मेलनको महिला प्रकोष्ठको अधिवेशन पहिलो अधिवेशन भित्र गएर के कसो छ, तेज पनि छ छेउमा, बडा दसैँ पनि छ छेउमा, साङ्गठनिक दायित्वहरू पनि छ। महिला प्रकोष्ठ पहिलो अधिवेशन गएर भित्र भिजुअल दृश्य ल्याउन प्रयास गर्छु। गोर्खा सम्मेलन महिला प्रकोष्ठको प्रथम केन्द्रीय अधिवेशन 24-25 सेप्टेम्बर 2023 सुक्लाईखुटी उदालगुडी बिटिआर असम गोर्खा महिला गौरव सम्मान शिक्षा एवं शोध क्षेत्र सेवामा डाक्टर निर्मला देवी प्रतिष्ठित वैज्ञानिक तथा सहयोगी प्राध्यापक गिरिजानन्द चौधरी विश्वविद्यालय आजरा गुवाहाटी हे सम्मान शिखर असमको विश्वनाथ जिल्ला अन्तर्गत जिन्जिया गाउँमा पारेको छ। असमिया यस भाषामा यस्ता विषयहरूलाई लिएर यति सूक्ष्म रूपमा यस्तो चित्ताकर्षक तरिकाले अरू कसैले लेखेका छैनन्। ठुलो जनभेला छ, जनभेलाभित्र पसेर अधिवेशन भन्दा पनि ठुलो कुरो तिज भर्खरै गए तापनि चलिरहेको छ भन्न सकिन्छ हाम्रो चेलीबेटी हाम्रो दिदीबहिनीहरूको बिचमा। र यो पसल देख्दाखेरि चेलीबेटीको अधिवेशनमै मन त कहाँ सीमित भएर रहन्छ, निश्चय उहाँहरू पसलतिर प्रस्ने एउटा प्रयास राख्नुहुन्छ। आफ्ना थैलामा भएका दुवटा रुपियाँलाई पसलमा दिएर पनि उहाँहरूलाई पनि पसलदारहरूलाई पनि सहाय गरेर आफूले पनि न्यानो र प्यारो चिज एउटा लिएर जाने र दिदीहरूलाई म स्वागत गर्छु आफ्नो आवाजमा। धन्यवाद छ र यो आफ्नो आवाज यो च्यानललाई सर्वप्रथम त म धन्यवाद जनाउँदछु। र यो हाम्रो आसामको यो सुक्लाई गाउँमा भएको यो सर्वप्रथम हाम्रो महिला प्रकोष्ठ अधिवेशनमा हामी आएर धेरै नै आनन्दित छौँ। र हामी अल आसामका सबै जिल्लाका दिदीबहिनीहरू भेला भएर र साथीहरू पनि यहाँ कोही 35 वर्षमा कोही 10 वर्षमा कोही कति वर्षमा हामी साथीहरू पनि भेला भइरहेछौँ यहाँ। र त्यो चाहिँ एकदम सर्वप्रथम हामीलाई बहुत आनन्दको कुरा हो। र अरू पसल यहाँ पसल यस्तो राम्रो छ हामी दिदीबहिनीहरूलाई र यहाँ हाम्रा जातिगत वा हाम्रा वेशभूषाहरू हामीले आफूले वा छोडिएका वा हामीले चिन्न नसकेका पनि यहाँ वेशभूषा हर थरीका यो छड्के तिलहरी वा पोते भए वा हाम्रा यो ढाका साडीहरूले हाम्रो यो आज अधिवेशन यो एउटा भव्य रूपमा यो एकदम आनन्दित गराउँदैछ। र हामी घुरेर डुलेर र हाम्रा आएका अतिथिहरूको पनि हामीहरू उहाँहरूको पनि सुन्दैछौँ वक्ता पनि र हामी यो घुरेर पनि आनन्द लिँदैछौँ। तिज भर्खरै गयो, तिजमा कोही आफ्ना गहनापाती छोडिएका थिए भने यहाँ पसलहरूमा देख्दाखेरि अफसोस एउटा भयो कि भएन? भएको छ, धेरै नै अफसोस भएको छ। अब अझै हामीहरूले नचिनेका कुराहरू पनि चिन्न पाएका छौँ आज यो उदालगुडी जिल्लाको सुक्लाई भेकमा आएर यो अल आसाम गोर्खामा आएर अधिवेशनमा आएर धेरै खुसी भएका छौँ। अनि अब ती गरगहना देखेर पनि धेरै अफसोस पनि हुँदैछ र अझै लिने मन पनि छ। आगन्तुक दिनहरूमा ती गरगहनाले झरिझुट्ट भएर हिँड्ने दिन छ र हाम्रो नारी शक्ति अल आसाममा यसै गरी सधैँ एकजुट भएर हामीहरूका युवकहरूसँग काँधमा काँध मिलाएर निस्केर देशको एउटा उन्नति र उन्नयन गर्न सकिन्छ भन्ने धेरै आशा छ र मेरो छोटो भक्त व्यस्तैमा समस्त गरे।